Galaxy News Hour live. कर्णाली यसै पनि अभाव र विकटताको बिम्ब बनाइएको छ। कर्मचारी बस्न चाहँदैनन्, विकास निर्माणका ठूला परियोजनाको परिकल्पना नै गरिँदैन। हुँदाहुँदा देशले आफूसँग बढी भएको बिजुली बेच्न थालेको भनेर गर्व गरिरहँदा त्यही कर्णाली अँध्यारोमा बस्नु परिरहेको छ। मानौ कर्णालीका बासिन्दा उज्यालोका लागि पनि हकदार छैनन्। कर्णाली प्रदेशमा 18,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता छ, तर त्यहाँ मात्र 4.5 मेगावाट उत्पादन हुन्छ। प्रदेशका 73% जनताले बिजुली देख्नै पाउँदैनन्। बिजुली पुगेका ठाउँमा पनि अनियमित आपूर्तिका कारण मेसिनरी उपकरण बिग्रिरहेका छन्। विकास निर्माणका काम अवरुद्ध भइरहेका छन्। मोबाइलको उज्यालो बालेर अस्पतालमा शल्यक्रिया गर्नुपर्छ। के कर्णालीवासी एक चिम बिजुली बाल्ने अधिकार पनि राख्दैनन् गणतन्त्रमा? ग्यालेक्सी न्युज आवरमा आज हामी देशले बिजुली निर्यातमा गर्व गरिरहँदा यही देशको ठूलो भूगोल कसरी अँध्यारोसँग सङ्घर्ष गरिरहेको छ भनेर देखाउनेछौँ। साथमा हुनेछ एमसिसी पारित भएपछि बढ्दो अमेरिकी चासो र देशले दुई जना प्रधान न्यायाधीश पाल्नु परेको प्रसङ्ग पनि। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। एमसिसी अनुमोदनपछि अमेरिकाबाट 3 महिनामा 3वटा उच्चस्तरीय भ्रमण। अमेरिकी सेनाका एसिया प्रान्त कमान्डर काठमाडौँमा। प्रधान न्यायाधीशबाट निलम्बित भएको 4 महिना बित्न लाग्दा पनि राणाले सरकारी आवास छाडेनन्। महाभियोगको टुङ्गो लगाउन पनि राजनीतिक नेतृत्व उदासीन। मनसुन सक्रिय भए लगतै देशका विभिन्न ठाउँमा बाढी र पहिरो। केही ठाउँमा राजमार्ग अवरुद्ध। विज्ञ भन्छन् 17 लाख मानिस प्रभावित हुन सक्छन्। गाजालाई वैधानिकता दिने थाइल्यान्ड बन्यो पहिलो एसियाली देश। कानुन परिवर्तन गरी गाजा खेती र प्रयोग खुल्ला। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल केही बेरमा। जारी सिरिजमा दुवै टोली पहिलो जितको खोजीमा। गत कार्तिकदेखि माघसम्म कानुन व्यवसायीको चरणबद्ध आन्दोलन र सहकर्मी न्यायाधीशले इजलास बहिष्कार गरेका कारण प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नियमित काममा जान सकेका थिएनन्। काम गर्न नपाए पनि उनले पद भने छाडेनन्। फागुन 1 गते कानुन मन्त्रीकै अगुवाईमा संघीय संसद सचिवालयमा 98 सांसदको हस्ताक्षरसहित राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि उनी पदबाट निलम्बित भए। त्यही दिन सर्वोच्चबाट झण्डा छोपेर बालुवाटार आएका राणाले अझै सरकारी निवास भने छाडेका छैनन्। पदीय जिम्मेवारीका काम कारबाही गर्ने हैसियत गुमाए पनि सरकारी निवास ओगटेर बस्नुलाई जानकारहरूले नैतिकताको अभावका रूपमा अर्थ्याएका छन्। गत फागुन 1 गते तत्कालीन कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सहित 98 सांसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराए। संसद सचिवालयमा महाभियोग दर्ता लगत्तै राणा प्रधान न्यायाधीशको पदबाट निलम्बित भए र झण्डा छोपेर सर्वोच्चबाट निवास फर्किए। त्यसयता राणा आधा तलब पाइरहेका छन्। पदीय जिम्मेवारीका कुनै काम गर्न नपाउने भएपछि पनि राणाले बालुवाटारको सरकारी निवास भने छाडेका छैनन्। पदमा नरहेको अवस्थामा सरकारी सेवा सुविधा भोग गरेर बस्नुलाई बार नेतृत्वले नैतिकताको खडेरीका रूपमा अर्थ्याएको छ। अब कानुनले ठ्याक्कै नमिल्ने भन्ने सेवा सुविधा कटौती भनेको चाहिँ अवस्था छैन। तर हामीलाई कस्तो लाग्छ भने अब यो नैतिकताको कुरा हो। सार्वजनिक कतिपय कुराहरू कानुनमा उल्लेख भएका हुँदैनन्, तर सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले त्यो आफै बुझ्नु पर्दछ कि कुनै व्यक्ति कहीँबाट निलम्बन भयो भने त्यो व्यक्तिले त्यो पदसँग जोडिएर आएको कुनै सुविधा त्यो प्रयोग गर्न हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यो सार्वजनिक नैतिकताको नै विषय हो।
त्यसैले यो मोरल क्वेसन हो भन्ने ठान्दछु म चाहिँ। यो उहाँले नै सोच्नुपर्ने कुरा हो। यो ठ्याक्कै कानुनले यस्तो गर्नु हुन्छ भनेर चाहिँ भन्दैन। झण्डा छोपेर राणा बालुवाटार फर्किएपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाले। राणाले पाएको सुरक्षा कार्कीले पाए। कार्की अगुवा पछुवा गाडी सहित निजी निवास गए। अहिलेसम्म पनि कार्की निजी निवासमै छन्। कामु प्रधान न्यायाधीशले संवैधानिक परिषदमा प्रतिनिधित्व गर्ने बाहेक प्रधान न्यायाधीशका सबै अधिकार प्रयोग गर्न पाउँछन्। त्यसैले अहिले चन्द्रगिरी नगरपालिकाको 3 थाना स्थित कार्कीको घरलाई नै सर्वोच्च अदालतले ठूलो रकम खर्च गरेर सजाएको छ। राज्यलाई अतिरिक्त भार पर्ने गरी निलम्बित प्रधान न्यायाधीशले सेवा सुविधा ओगटिरहनु सर्वोच्चकै पूर्व न्यायाधीश पनि नाजायज ठान्छन्। प्रधान न्यायाधीशको निलम्बन भएको छ, महाभियोगको प्रस्ताव दर्ता भएको छ। त्यस्तो अवस्थामा त उहाँले अब तलब बाहेक, तलब त अब जीवको उपार्जनको लागि त चाहिने नै हो, त निवास चाहिँ जब कामै गर्नु पर्दैन भने निवासको आवश्यकतै छैन मलाई लाग्दछ। त्यस्तो अवस्थामा हामीले पनि आवाज उठाइराखेका छौँ। यो चिज हामी केही दिनमा हामी प्रकट गर्नेछौँ र मलाई चाहिँ त्यति निवास प्रयोग गरेको उपयुक्त छ जस्तो मलाई लागेको छैन। त्यो निश्चय पनि उहाँले छोड्नुपर्ने हो, कामु भएको मान्छेलाई दिनुपर्ने हो जस्तो मलाई लाग्दछ। सर्वोच्चका सबै न्यायाधीशले इमान र नैतिकतामा प्रश्न उठाई सहकर्मी न्यायाधीशबाटै 40 दिनसम्म बहिष्कारमा परेका राणा इतिहासमै सर्वाधिक विवादित प्रधान न्यायाधीश हुन्। आफैले गरेका फैसला र आदेश अनि राजनीतिक नेतृत्वसँगका हिमचिम र उनका परिवारका केही सदस्यका गतिविधिका कारण राणामाथि धेरैतिरबाट सङ्गीन आरोप लागेका छन्। उनको राजीनामा माग गरी बारले मात्र 110 दिनसम्म आन्दोलन गरेको थियो। महाभियोग दर्तापछि राणा पदबाट त निलम्बित भए, तर त्यसबेलाको पदीय हैसियतमा प्राप्त सेवा सुविधा ओगटिरहेर अझै पनि आफूलाई प्रधान न्यायाधीशकै रूपमा उभ्याउन खोजिरहेका देखिन्छन्। प्रधान न्यायाधीश विरुद्ध संविधानको धारा 101 प्रयोग गर्दै गत फागुन 1 गते सत्ता गठबन्धनका 98 सांसदले महाभियोग प्रस्ताव दर्ता गराए। राजनैतिक उतार चढाव चलिरहेको बेला 11 सदस्यीय महाभियोग सिफारिस समिति पनि बन्यो, तर संसदमा प्रस्तुत महाभियोग प्रस्ताव समितिमा पठाउन भने अनपेक्षित ढिलाइ गरिएको छ। कांग्रेस, माओवादी र एकीकृत समाजवादीका गरी 98 सांसदले प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको प्रस्ताव संसदमा पुर्याएपछि सर्वोच्चको लामो समयको गतिरोध अन्त्य भएको थियो। विवादित प्रधान न्यायाधीशको विषय संसदले नै ग्रहण गरेपछि स्वाभाविक गतिमा प्रक्रिया अघि बढ्ने आम अपेक्षा थियो। तर संसदमा पुगेको महाभियोग प्रस्ताव 4 महिनासम्म पनि अत्कल्चो अवस्थामा छ। महाभियोग प्रस्तावमा छानबिन गर्न संसदले समिति त बनायो, तर प्रस्ताव समितिसम्म पठाइदिएन। संसदमा सैद्धान्तिक छलफल चल्दा चल्दै गत चैत 1 मा अधिवेशन नै अन्त्य भयो। गत जेठ 3 मा बजेट अधिवेशन सुरु भए पनि अहिलेसम्म महाभियोगको विषय कार्यसूचीमै चढाइएको छैन। अहिलेसम्म बजेटमाथिकै छलफल चलिरहेकाले त्यसपछि कार्यसूची बन्न सक्ने कांग्रेसको भनाइ छ। विशेष गरी अब महाभियोग दर्ता भइसकेपछि यसको आफ्नो एउटा प्रक्रिया पनि हुन्छ। सदनले यसको व्यापक छलफल गरेर आफ्नो रायहरू सुझावहरू सहित एक त प्रस्तावक समर्थकले पनि यसको औचित्यतालाई पुष्टि गर्नुपर्छ, सांसदहरूले पनि यसमा आफ्नो राय प्रस्तुत गर्नुपर्छ, अनि मात्र महाभियोग समितिमा जानुपर्छ। निश्चय नै यो केही ढिला चाहिँ भएको छ, तर हामी चाहिँ यो पटक यो बजेट अधिवेशनलाई नै प्राथमिकता दिउँ, बजेटलाई प्राथमिकता दिउँ। यस पश्चात हामी तुरन्तै विधेयकहरू सँगसँगै महाभियोगको छलफल चाहिँ अगाडि बढाउँछौँ। महाभियोग पारित गर्न संसदमा 2/3 बहुमत आवश्यक पर्छ। एमालेको सहयोग बिना सत्ता गठबन्धनसँग त्यो संख्या पुग्दैन। एमालेले आफूसँग सल्लाह नै नगरी महाभियोग ल्याएको भनेर अहमको विषय बनाएको छ। त्यसबेलै उसले यसलाई छापामार शैली भनेको थियो। तर पार्टीभित्रै विवादित प्रधान न्यायाधीशको बचाउ गर्न नहुने मत बलियो बनेपछि एमाले नेतृत्व केही गलेको थियो। अझै पनि एमालेको प्रष्ट धारणा नआई महाभियोग अघि बढाउन कांग्रेस हिचकिचाएको देखिन्छ। बरु निलम्बित अवस्थामै राणालाई घर पठाउने उसको रणनीति देखिन्छ। तर संसदले आफ्नो जिम्मेवारी पूरा गर्न हिचकिचाउन नहुने एमालेको भनाइ छ। कि चाहिँ महाभियोग प्रस्ताव फिर्ता लिनुस् संसदमा आएर, हैन, जसले प्रस्ताव पेश गर्नु उहाँहरूले फिर्ता लिनुस्, कि चाहिँ महाभियोग प्रस्ताव अगाडि बढाउनको निम्ति महाभियोग समितिमा यो प्रस्ताव पठाउनुस्, प्रक्रिया अगाडि बढाउनुस्।
भोलि संसदले जे निर्णय गर्छ प्रक्रियागत हिसाबले 2/3 बहुमत पुग्यो पास हुन्छ, 2/3 बहुमत पुगेन फेल हुन्छ। तर एउटा व्यक्तिको विषयमा यसरी महिनौसम्म लड्काएर एउटा संवैधानिक अङ्गको प्रमुखको बारेमा यसरी गर्नु न्यायोचित होइन। यो चाहिँ संसदीय गरिमा पनि होइन र यसमा सरकारको र महाभियोग लगाउने मान्यहरूको ज्यादा चाहिँ के देखिन्छ भने उत्तेजना देखिन्छ। त्यो उत्तेजनामा आएर यस्ता कुराहरू निर्णय गर्नु हुँदैन भनेर हामीले कार्यव्यवस्था समितिमा भनेका छौँ। संविधानमा प्रधान न्यायाधीश सहित कुनै पनि संवैधानिक पदाधिकारीले पदीय दुरुपयोग गरे महाभियोग लगाउन सकिने व्यवस्था छ। तर महाभियोग प्रक्रिया टुङ्गो लगाइसक्नु पर्ने समयावधि तोकिएको छैन। 65 वर्षे उमेर हदका कारण राणा आउँदो मङ्सिर अन्तिम साता अवकाश पाउँछन्। संसदको यही अधिवेशनबाट महाभियोग अघि नबढे राणा निलम्बित अवस्थामै अवकाश पाउन सक्नेछन्, किनभने मङ्सिरभित्र अर्को चुनाव गराउने सरकारको तयारी छ। निलम्बित अवस्थामै राणाले अवकाश पाए अहिलेसम्म रोकिएको र अवकाशपछि पाउने सेवा सुविधा पनि निरन्तर पाउनेछन्। क्यामेरामा सबिन महर्जन र योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। मनसुनको सुरुवातमै बाढी पहिरोले देशका विभिन्न ठाउँमा क्षति पुर्याएको छ। लगातारको वर्षाले मेलम्ची खोलामा बाढी बढेपछि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 7 र 11लाई जोड्ने अस्थायी पुलमा क्षति पुर्याएको छ। सिन्धुपाल्चोकका नदी तथा खोलामा पानीको सतह बढेको छ। 20 वर्षपछि स्थानीय नकटे खोलामा आएको बाढीले बागलुङ गलकोटको नरेठाटी बजारका 35 भन्दा बढी घर उच्च जोखिममा परेका छन्। पहिरो खसेपछि मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। पहिरोकै कारण बिहानभर अवरुद्ध नारायणगढ मुगलिन सडक मध्याह्नदेखि सञ्चालनमा आएको छ। यस वर्ष मनसुनमा औसतभन्दा धेरै वर्षा हुने र त्यसबाट 17 लाखभन्दा बढी मानिस प्रभावित हुने चेतावनी मौसमविदहरूले दिएका छन्। मौसमविद धर्मराज उप्रेतीले पूर्व तयारीमा ध्यान दिन सुझाव समेत दिएका छन्। शहरी क्षेत्रमा थोरै पानी पर्दा पनि ठूलो बाढी आइरहेकोले संरचना निर्माणदेखि ढल व्यवस्थापनसम्ममा ध्यान दिनुपर्ने उनको सुझाव छ। स्थानीयको असहमतिका बीच काठमाडौँको फोहोर बन्सरे डाँडामा फालेपछि उत्पन्न विवाद समाधानका लागि सरकार र आन्दोलनरत समूहबीच वार्ता हुने भएको छ। सरकारका तर्फबाट शहरी विकास मन्त्री रामकुमारी झाँक्री, आन्दोलनरत सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गाना, फोहोरबाट प्रभावित नुवाकोट र धादिङका जनप्रतिनिधि बीच भोलि वार्ता हुने भएको हो। शहरी विकास मन्त्रालय, नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका प्रमुख बीच सोमबार भएको सहमति स्थानीयले अस्वीकार गरेका थिए भने वडाध्यक्षहरूले सहमतिप्रति आपत्ति जनाएका थिए। सरकार र नगरपालिकाका प्रमुखहरू बीच भएको सहमति अनुसार फोहोर बोकेर गएका सवारी साधन स्थानीयले रोकेपछि मङ्गलबार सिस्टोल र बन्सरे डाँडा तनावग्रस्त थियो। स्थानीयले प्रतिकार गरेपछि मङ्गलबार फोहोर बोकेर गएका 150 भन्दा बढी गाडी फर्किएका थिए। फोहोर फाल्न रोक्नका लागि आन्दोलनमा उत्रेका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका पूर्व कार्यकारी निर्देशक शेषकान्त गौतम सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। बोर्डमा 2072 सालमा शैक्षिक योग्यता नै नपुगेका व्यक्तिलाई नियुक्ति दिएको अभियोगमा अख्तियारले तत्कालीन कार्यकारी निर्देशक गौतम, प्रशासन शाखा प्रमुख रघुपति चौधरी, कृषि विकास अधिकृत गौरव लुइटेल र लेखा अधिकृत टङ्क प्रसाद ओली विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। उनीहरूले न्यूनतम शैक्षिक योग्यता नहेरी अमिल्दो शैक्षिक योग्यताको तथ्यलाई पनि लुकाएर कर्मचारी भर्ती गरेको अख्तियारको आरोप रहेको छ। शेयर बजार आज 17 अङ्कले घटेको छ। बुधबार फराकिलो अन्तरले बढेको बजार आज टिक्न नसक्दा 2062 अङ्कमा झरेको छ। अर्थमन्त्रीले शेयर बजारमा सुधारको लागि समिति गठन गरेपछि बजार बुधबार बढेको थियो। आज पनि कारोबार सुरु भएको पहिलो घण्टा नेप्से 35 अङ्कले बढ्यो। तर बढेका बेला बिक्री गर्नेहरू हाबी हुँदा नेप्से फेरि घट्यो। बैंकमा निक्षेप बढ्दै गए पनि ब्याजदर घट्ने सङ्केत नदेखिएपछि शेयर बजार 2 साता यता घट्दो क्रममा छ। आज 1 अर्ब 47 करोडको शेयर किनबेच भयो। निकै रस्साकसीपछि अमेरिकी सहायता सम्बन्धी सम्झौता MCC संसदले अनुमोदन गर्यो। त्यसको आसपासमा अमेरिकाबाट उच्च तहका प्रतिनिधि मण्डलको भ्रमण भइरहेका थिए। तर भ्रमणको सिलसिला त्यतिमै रोकिएन, त्यसपछि झन् बाक्लिएका छन्। किन त? यो प्रसङ्ग क्रान्ति शिखाबाट।
अमेरिकी सेनाको एसिया प्रशान्त हेर्ने कमान्डिङ जनरल चार्ल्स ए फ्लिन काठमाडौँ आएका छन्। 3 दिने नेपाल भ्रमणमा आएका उनको भ्रमणलाई लिएर निम्तो दिने नेपाली सेनाले सद्भावना भ्रमण भनेको छ। तर संसदबाट अमेरिकी सहायता परियोजना MCC सम्झौता अनुमोदन भए लगत्तै असाधारण रूपमा अमेरिकी भ्रमणका श्रृङ्खला नेपालमा बढेका छन्। नेपाल र अमेरिकाको दौत्य सम्बन्ध स्थापनाको 75 वर्ष पुगेको अवसरमा दुई देशको सम्बन्ध अभिवृद्धि गर्ने गतिविधि हुनु स्वाभाविक भए पनि पछिल्ला समयमा बढेका उच्चस्तरीय अमेरिकी कूटनैतिक भ्रमणहरू स्वाभाविक भने छैनन्। अमेरिकी सैन्य अधिकारीको यसपालिको नेपाल भ्रमणबारे चर्चा गर्नु पूर्व MCC सम्झौता पछिका अमेरिकी भ्रमणका श्रृङ्खला हेरौँ। गत वैशाख 9 गते अमेरिकी सांसदहरूको एक टोली आयो। टोलीले 3 दिने भ्रमणका क्रममा देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत उच्च अधिकारी र सांसदहरूसँग समेत अन्तर्क्रिया गरेको थियो। त्यसको केही समयपछि तिब्बती शरणार्थी मामिला समेत हेर्ने अमेरिकी उपविदेश मन्त्री उज्रा जियाको आगमन भयो। यो 2 दशक यताकै उच्च स्तरीय अमेरिकी भ्रमण थियो। भारतको धर्मशालामा दलाई लामा भेटेर आएकी जियाले यहाँ पनि तिब्बती शरणार्थीलाई प्रोत्साहन दिने गरी भेटघाट गरेकी थिइन्, जुन नेपालको परराष्ट्र नीतिको विरुद्ध थियो। अहिले आएर अमेरिकी सेनाको इन्डो पेसिफिक रणनीतिलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने र एसिया प्रशान्त क्षेत्रमा चीनको निगरानीमा मुख्य भूमिका खेल्ने अमेरिकी सैन्य कमान्डरको नेपाल भ्रमण भएको छ। अमेरिकी सैन्य विमानमा आएका फ्लिनको 3 दिने भ्रमणमा प्रधानमन्त्री सहित सैन्य नेतृत्वसँग भेटवार्ता र ब्यारेक भ्रमण लगायतको कार्यतालिका छ। नेपाली सेनाले सद्भावना भ्रमण भने पनि उनको आगमन यस्तो समयमा भएको छ जतिखेर नेपालले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणको तयारी गरिरहेको छ। एकातिर नेपालको एक चीन नीति प्रतिकूल देखिने अमेरिकी गतिविधि अनि कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठको आवरणमा भइरहेका यस्ता भ्रमणको अर्थ के हुन सक्छ त? जुन एउटा अमेरिकाबाट चाहिँ नि भिजिट्सहरू बढेर गएको छ, मान्छेहरूले चाहिँ नि लक काटेको हो। एउटा चाहिँ यसलाई चाहिँ होइन, यो चाहिँ केवल चाहिँ नि मित्रतामा मात्रै सीमित छैन, त्योभन्दा पनि अरू छ कि भनेर एउटा लक काटेको मात्रै हो। चीनप्रति हाम्रो एक चीन नीतिलाई चाहिँ नि कठोरताका साथ लागू गर्ने, इमान्दारिताका साथ लागू गर्ने, एक ग्लोबल या अन्तर्राष्ट्रिय जगतको चाहिँ नि जुन प्रतिस्पर्धाहरूमा चाहिँ नि नेपालले कतै पनि आफ्नो भूमिका चाहिँ नि राख्न खोजेको देखिँदैन भनेर त्यो मेसेज जान्छ। नेपालको भौगोलिक अवस्थिति अनि जोडिएका छिमेकीका कारण यस देशमा हुने गतिविधिले विश्व महाशक्तिसम्मलाई प्रभाव पार्ने गरेको छ। तिब्बत मामिलामा सधैँ संवेदनशील रहने चीन तर्सने गरी भइरहेका यी भ्रमणबाट नेपालको छिमेक सम्बन्धमै असर पर्न सक्ने एक थरीको चिन्ता छ। चीनले बढी नै शङ्का गरेको इन्डो पेसिफिक रणनीतिमा नेपाललाई जोड्ने प्रयासकै अङ्गका रूपमा अमेरिकीहरूको नेपाल दौडलाई राजनीतिक र कूटनीतिक वृत्तले बुझेको छ। MCC चाहिँ इन्डो पेसिफिकको अङ्ग होइन भने पनि अलिकति रणनीतिक महत्त्व यसले राख्छ भन्ने चाहिँ पुष्टि हुँदैछ। किनकि त्यो एउटा विशुद्ध विकास परियोजना थियो भने यो तहको राजनीतिक बाक्लो चाहिँ अन्तर सम्बन्धको तहमा पुग्ने अवस्था नहुँदा पनि फरक पर्थेन। कतिपय जानकार भने अमेरिकी अधिकारीको भ्रमणलाई अहिले असाधारण मान्न नसकिने भए पनि सन्तुलित सम्बन्धमा भने चुक्न नहुने बताउँछन्। चीन र तिब्बती शरणार्थीलाई हेर्ने अमेरिकी सरकारको आफ्नै नीति भएको कारणले गर्दा चाहे नेपालमा होस् चाहे वासिङटन DC-मा होस्, अमेरिकी सरकारले अब त्यही नै नीति अनुसरण गरेको हुन्छ। MCC परियोजना संसदबाट अनुमोदन भइसकेपछि केवल MCC परियोजना मात्रै होइन, नेपालका प्रधानमन्त्रीको अमेरिकाको भ्रमणको क्रममा पनि नेपाल सरकार र अमेरिकी सरकारका बीचमा उच्च राजनीतिक र कूटनीतिक तहमा सघन संवाद, भेटवार्ता र गृह कार्य हुनु स्वाभाविक हो। चीनले तिब्बती शरणार्थीलाई आफ्नो राष्ट्रिय अखण्डताकै लागि चुनौतीका रूपमा हेर्छ र कम्तीमा नेपाल जस्तो निकटतम छिमेकमा उनीहरूलाई प्रोत्साहन मिल्ने कुनै गतिविधि नहोस् भन्ने चाहन्छ। नेपालले पनि बारम्बार एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन नदिने बाचा गरिरहन्छ। तर MCC अनुमोदनको आसपास र त्यस यता लगातार भइरहेका अमेरिकी अधिकारीका भ्रमण अनि तिनका गतिविधि चीनलाई त झस्काउने खालका छन् नै, नेपाललाई पनि भू राजनीतिक रूपमा अप्ठ्यारो पार्ने प्रकारका छन्। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
अमेरिकी सैनिक कमान्डरको नेपाल भ्रमणबारे संसदमा कुरा उठेको छ। भ्रमणको उद्देश्य र सान्दर्भिकताबारे प्रतिपक्ष मात्रै होइन, सत्तापक्षकै सांसदले पनि प्रश्न उठाएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेल र प्रमुख प्रतिपक्षी एमालेका सांसद भीम रावलले नेपाल र अमेरिकाबीच स्टेट पार्टनरसिप प्रोग्राम सम्झौता हुन लागेको हो कि भनेर सरकारसँग प्रश्न गरेका छन्। सेनाका प्रमुख आउने रे, एसिया प्रशान्त क्षेत्रका प्रमुख, यहाँका सेना अमेरिका जाने रे, के हुँदैछ? यो रक्षा मन्त्रीजी समेत रहनुभएका प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवाजीलाई म सोध्न चाहन्छु। यहाँ सुन्नमा आएको छ, जुन एमसिसी सँगको सम्झौता पारित गर्दा हिन्द प्रशान्त रणनीति अन्तर्गत सैनिक तैनाती सम्झौता अर्थात् सोफा अगाडि बढाउने र केही समय अगाडि सुरु गरेको साझेदारी सम्झौता पार्टनरसिप अग्रिमेन्टमा भित्रभित्रै गर्नको लागि यो सम्पूर्ण चाँजो पाँजो मिलाइरहेछ भन्ने मैले सुनेको छु। अमेरिकासँगको 75 वर्षको कूटनीतिक सम्बन्धको म स्वागत गर्छु, म धन्यवाद पनि दिन चाहन्छु सबैलाई, यो राम्रो कुरा हो। तर त्यसको नाममा आज मैले सैनिक प्रवक्ताको कुरा सुने, अचम्मको कुरा छ। नेपालको शान्ति प्रक्रियामा सहभागिताबारे अमेरिकी सेनाका ठुला हाकिम यहाँ आउने रे। के विश्वमा शान्ति कायम गर्ने कुरा अमेरिका र नेपालको द्विपक्षीय सम्बन्धको कुरा हो? नेपाल सरकारले जवाब दिनुहोस्। अमेरिकी हिन्द प्रशान्त कमान्ड इन्डो पेसिफिकका जर्नल चार्ल्स फ्लिन नेपालको 4 दिने भ्रमण आउने खबर छ। सुनिएको छ भारतीय सेनाका अधिकारीहरूसँग छलफलपछि नेपाल आउँदैछन्। के पनि सुनिएको छ भने अर्को भ्रमण अमेरिकी र नेपाली सेनाबीच स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौताका लागि जवाब दिने कार्यक्रममा केन्द्रित छ। त्यस्तै केही समयपछि इन्डो पेसिफिक कमान्डका प्रमुख जोन एक्विन लिनोले पनि नेपाल भ्रमण गर्दैछन्। नेपाली सेनाका सेनापतिले केही समय अमेरिकी भ्रमण गर्ने समाचार आएको छ। केही समयपछि यो भ्रमणको लगत्तै सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमण हुने सुनिएको छ। अमेरिकी सेनाका अधिकारीहरूको नेपाल भ्रमण र नेपाली सेनाको अमेरिकी भ्रमणको उद्देश्य र एजेन्डाबारे सरकारले सदनलाई जानकारी गराउनु पर्दैन। आज रक्षा मन्त्रालयबारे छलफल गर्ने सन्दर्भमा म अविलम्ब सदनलाई जानकारी गराइयोस् भन्ने माग गर्छु। यो स्टेट पार्टनरसिप प्रोग्राम भनेको के हो, के यसबारे सरकारको धारणा के छ? स्टेट पार्टनरसिप प्रोग्रामको नाममा सैनिक र रणनैतिक कार्यक्रममा जोडिन खोजिएको हो? प्रश्नहरू उठेका छन्। स्टेट पार्टनरसिप प्रोग्रामको माध्यमबाट बिस्तारै अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाललाई सामेल गराउने विज्ञहरूले यो कुरा उठाइराखेका छन्। सदनले यसबारेमा स्पष्ट पार्न जरुरी छ। कुनै पनि मित्र राष्ट्रसँगको सम्बन्धमा मधुरता हुनु असल पक्ष हो, तर त्यस घनिष्ठताले अर्को मित्र राष्ट्रसँगको सम्बन्धमा असन्तुलन वा आशंका पैदा त गरेको छैन भनेर पनि उत्तिकै विचार गर्नुपर्छ। हामीले हाम्रो परराष्ट्र नीतिको आँखाबाट हेर्दा नै कतै ढल्किएका पो हौँ कि भन्ने ठाउँ पनि रहनु हुँदैन। कुनै पनि सैन्य वा सुरक्षा गठबन्धनमा नरहने हाम्रो नीतिलाई सरकारले गम्भीरताका साथ अनुसरण गर्नै पर्छ। अब केही न्युज संक्षेपमा। चट्याङ लागेर सप्तरीमा 2 जनाको मृत्यु भएको छ। आज दिउँसो बोदे वर्षायन नगरपालिका मधुवनमा चट्याङ लागेर गाई चराउन गएका रामजी यादव र सत्यनारायण यादवको मृत्यु भएको हो। वर्षा भइरहेको बेला एउटै छातामा ओत लागेका 2 जनामाथि चट्याङ पर्दा उनीहरूको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बोदे वर्षायनले जनाएको छ। नेपालले आइसिसी अन्डर 19 महिला विश्वकपको एसियाली छनौटमा तेस्रो जित निकालेको छ। आज भएको खेलमा नेपालले आयोजक मलेसियालाई 25 रनले हराउँदै प्रतियोगिताको सुखद अन्त्य गरेको हो। एसियाली छनौटमा नेपालले 5 मध्ये 3 खेलमा जित र 2 मा हार बिहोरेको छ। थाइल्यान्डसँग पराजित हुँदै विश्वकप छनौटको होडबाट बाहिरिएको नेपालले तालिकाको तेस्रो स्थानमा रहेर प्रतियोगिताको अन्त्य गरेको हो। नेपालले दिएको 87 रनको लक्ष्य पछ्याउने क्रममा मलेसियाले निर्धारित ओभरमा 4 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। कप्तान इल्सा हन्टरले सर्वाधिक 28 रन बनाइन्। नेपालकी कृतिका मरासिनीले 2 तथा मनिषा कुमारी उपाध्यायले 1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 86 रन बनाएको थियो। नेपालका लागि अञ्जली विश्वकर्माले 33 र आसमा पुलामी मगरले 26 रनको योगदान दिइन्। एसियाली छनौटबाट विश्वकप पुग्ने टोलीको टुङ्गो भने थाइल्यान्ड र युएई बीचको खेलले लगाउनेछ।
विजेता टोलीले अर्को वर्ष दक्षिण अफ्रिकामा हुने उमेर समूहको विश्वकप खेल्नेछ। थाइल्यान्डले गाँजाको उत्पादन र सेवनलाई वैधानिकता दिएको छ। गाँजालाई लागु औषध मानेको थाइल्यान्डले कानुन नै परिवर्तन गरेर यसको उत्पादन र सेवनलाई खुला गरेको हो। थाइल्यान्ड गाँजालाई वैधानिकता दिने पहिलो एसियाली देश बनेको छ। गाँजाको खेती र पर्यटन क्षेत्रलाई बढावा दिने उद्देश्यले खुला गरे पनि धुम्रापानको लागि भने उसले कानुन अझै कडा बनाएको छ। औषधि र खानामा मसलाको रूपमा गाँजाको प्रयोग हुने गरे पनि थाइल्यान्डले गाँजालाई लागु औषध भनेर प्रतिबन्ध लगाउँदै आएको थियो। दुखाइ र थकान कम गर्न भाङ प्रयोग गर्ने परम्परा रहेको थाइल्यान्डले सन् 2018मा औषधिजन्य प्रयोगको लागि गाँजालाई वैधानिकता दिएको थियो भने अहिले कृषि र प्रयोगको लागि पनि खुला गरेको छ। नगदे बालीको रूपमा यसलाई अगाडि बढाउन सरकारले किसानलाई यसको खेती प्रोत्साहन गर्न 10 लाख बिरुवा दिने योजना पनि बनाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले युक्रेनको ब्ल्याक सी बन्दरगाहमा गरेको नाकाबन्दीको कारण लाखौँ मानिस भोकै मर्न सक्ने बताएका छन्। जेलेन्स्कीले युक्रेनको गहुँ, मकै, तेल लगायतका उत्पादन विश्व बजारमा निर्यात गर्न नसक्दा विश्व भयानक खाद्य सङ्कटमा पर्न सक्ने बताएका हुन्। रुसी नाकाबन्दी जारी रहने हो भने विश्वका दर्जनौँ देशमा खाद्यान्न अभाव हुने र लाखौँ मानिस भोकै मर्न सक्ने उनले बताएका छन्। आफूले स्वतन्त्रताको रक्षा गर्ने उपायहरू खोजिरहँदा अर्को व्यक्ति भने यसलाई ध्वस्त पार्न लागि परेको उनको आरोप छ। रुसले फेब्रुअरी 24मा आक्रमण सुरु गर्नुभन्दा 1 महिना अघि युक्रेनले 60 लाख टन अन्न निर्यात गरेको थियो। सरकारका जुन कुनै निकायले पनि संसदीय समितिले मागेको जानकारी र कागज समयमा बुझाउनुपर्छ। तर संसदको एउटा समितिले सेनाबाट पाएका कागजातमा चित्त नबुझेपछि अर्को पत्र पठाउँदा अर्कै परिस्थितिको सामना गर्नु परेको छ। के भयो त त्यस्तो? बाँकी स्मृति मल्लबाट। संसदको विकास तथा प्रविधि समितिले मागेको एउटा कागजात दिने सम्बन्धमा नेपाली सेनाले देखाएको व्यवहारले यति बेला सिंहदरबार झस्किएको छ। फास्ट ट्र्याकका सम्बन्धमा समितिले दोहोऱ्याएर कागजात माग्दा सेनाले 2 बाकस कागजात ल्याएर छाडिदिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको हल हो यो। हलको एक छेउमा यी 2 ठूला बाकस राखिएको धेरै समय भयो, तर बाकस खोलिएको छैन। के छ त यो बाकसभित्र? जान्ने हाम्रो प्रयास बाकस छेउ पुग्दा अलिक कम भयो। यो बाकस नेपाली सेनाको हो र सेनाले नै यहाँ ल्याएको हो। तर किन? 2078 फागुन 29 गते समितिको टोली काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको अध्ययन अवलोकन भ्रमणका लागि गएको थियो। फर्केर आएपछि चैत 13 गते बसेको समितिको बैठकले फास्ट ट्र्याक आयोजनाको राजदमारदेखि निजगढ खण्डमा पर्ने 4औं र 5औं प्याकेजको ठेक्कामा सेनाले सार्वजनिक खरिद ऐन विपरीत सम्झौता गरेको ठहर गर्दै संलग्नलाई कारबाही गर्न रक्षा मन्त्रालय र सेनालाई निर्देशन दियो। यसबाहेक उसले प्याकेज 3 को ठेक्कामा पनि आशंका गर्दै 7 दिनभित्र सम्पूर्ण कागजात पेश गर्न निर्देशन दियो। समितिको सोही निर्देशन बमोजिम सेनाले आयोजना र ठेक्कासँग सम्बन्धित सबै कागजात समितिमा ल्याएर बुझायो पनि, तर समितिले सेनाले बुझाएका कागजातमा संलग्न केही विवरणको अक्षर बुझ्न सकेन र फेरि 2079 वैशाख 12 गते जङ्गी अड्डालाई कागजात स्पष्ट बुझिएन, बुझ्ने गरी 5 दिनभित्र पठाउनु भन्दै अर्को पत्र लेख्यो। समितिको त्यही पत्रपछि सेनाले एउटा दुईटा होइन 2 बाकस ल्यायो र छाडेर गयो। सेनाले 2 बाकस ल्याएर छाडेको थाहा पाएपछि समितिका सदस्य बीच हल्ली खल्ली भयो। सेनाले संसदलाई नै हेपेको भन्दै उनीहरूले समितिमा बोलाउन माग पनि गरे, तर स्थानीय तहको निर्वाचन लगत्तै बजेटका कारण समितिले यस विषयमा छलफल गर्न पाएको छैन। पछिल्लो पटक जेठ 17 गते समितिको बैठक पनि बसेको थियो, तर संसदमा बजेटको छलफल चलिरहेका कारण समिति पनि त्यो विषयमा प्रवेश गर्ने गरी लामो समय बस्न सकेन। यद्यपि समितिले यस विषयमा सेना र रक्षा मन्त्रालयसँग जवाफ माग्दै चाँडै बैठकमा बोलाउने भनिसकेको छ। यहाँ सेनाले कागजात माग्दा किन बाकस नै ल्याएर बुझायो? हामीले फास्ट ट्र्याक आयोजना प्रमुख विकास पोखरेल र सैनिक प्रवक्ता नारायण सिलवालसँग पनि बुझ्न चाह्यौं, तर ठोस जवाफ आएन। रक्षा सचिव किरण राज शर्मासँग बुझ्न खोज्दा बोल्न चाहेनन्। यता समिति सभापतिदेखि समिति सचिवसम्मले सेना जोडिएको विषय भएकाले क्यामेरामा बोल्न चाहेनन्, बरु
चाँडै बैठक राखेरै यस विषयमा कुरा उठाउने भनेका छन्, जसले जे भने पनि गर्नका लागि मात्र गरिने समितिका अनुगमन र राख्नका लागि मात्र राखिने संसदीय समितिका बैठकले गर्ने निर्णय अहिलेसम्म खासै प्रभावकारी देखिने गरेको छैन र देख्न सकिएको छैन। विकास समितिले यसअघि पनि सेनालाई पटक पटक बोलाएर फास्ट ट्र्याक बारे खोजी नीति गर्दै आएको हो। लेखा समिति, राष्ट्रिय सरोकार तथा समन्वय समितिले पनि सेनालाई बारम्बार बोलाइरहन्छ, जसलाई लिएर जंगी अड्डाभित्र असन्तुष्टि सुनिने गरेको छ। समितिका कारण सहज रूपमा काम गर्न पाइएन भन्ने सेनाको गुनासो रहँदै आएको छ। जे होस्, संसदीय व्यवस्थामा क्षेत्राधिकार भित्र पर्ने विषयमा समितिहरूले अनुगमन र निर्देश गर्न सक्छन्। कसैले यो या त्यो बहानामा इन्कार वा असहयोग गर्न पाउँदैन। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। बिजनेस न्यूज का साथ में नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। सरकारले काठमाडौँको चोभारमा 1.5 अर्ब रुपैयाँ भन्दा बढी खर्चेर सुक्खा बन्दरगाह बनायो। आयात निर्यातमा सहजीकरणका लागि बनाइएको बन्दरगाहको 2 महिना अघि निकै तामझाम साथ उद्घाटन गरियो। बन्दरगाह निर्माणलाई ठूलो उपलब्धि मानेर उद्घाटनमा प्रधानमन्त्रीका साथै अर्थमन्त्री र गृहमन्त्री पनि पुगेका थिए। त्यतिखेर बन्दरगाह व्यावसायिक रूपमा तत्कालै सञ्चालन गर्ने भनिएको थियो, तर निजी क्षेत्रले पनि रुचि देखाएको छैन। बन्दरगाह सुनसान छ। चैत 22 मा प्रधानमन्त्री शेरबहादुर देउवाले सीमाभित्रै बनेको देशकै पहिलो सुक्खा बन्दरगाहको उद्घाटन गरेका थिए। उद्घाटनको तामझामपूर्ण कार्यक्रममा गृहमन्त्री, अर्थमन्त्रीसँगै निजी क्षेत्रका व्यवसायीको समेत सहभागिता थियो। तर उद्घाटन भएको 2 महिना बितिसक्दा पनि यो बन्दरगाह चल्न सकेको छैन। यसबीच जम्मा 15 गाडीले मात्रै बन्दरगाहबाट जाँच पास गरेका छन्, जबकि बन्दरगाह सञ्चालनका लागि आवश्यक सबै पूर्वाधार तयार छन्। भन्सार, क्वारेन्टिन र सेक्युरिटी सम्बन्धी अलग अलग भवन छन्। सामान जाँच गर्ने ठाउँ बेग्लै छ। 2टा 54 मिटर लम्बाइ र 24 मिटर चौडाइका गोदाम छन्। 220 रोपनी क्षेत्रफलको बन्दरगाहमा 500 ट्रक पार्क गर्न मिल्छ। 500 सम्म कन्टेनर राख्न मिल्ने गरी यार्ड बनाइएको छ। तर जुन अपेक्षाले बन्दरगाह सञ्चालनमा ल्याउन खोजिएको हो, त्यसरी निजी क्षेत्रले यसलाई प्रयोगमा इच्छा देखाएको छैन। हाम्रो के भइदियो भन्दा यो परियोजनालाई चाहिने परियोजना भनेको चाहिँ यो काठमाडौँ तराई द्रुत मार्गै हो। अब यो बन्यो, तर अब द्रुत मार्ग नबन्दाखेरि चाहिँ अलिकति व्यवसायमा पनि चाहिँ अलिकति उत्साह चाहिँ घटेको छ र हरेक मिटिङमा चाहिँ उहाँहरूले चाहिँ यो सुक्खा बन्दरगाहलाई चाहिँ यो काठमाडौँ तराई फास्ट ट्र्याक परियोजना चाहिन्छ। यो नहुन्जेलसम्म यसको चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न सकिँदैन, यसले ट्रेड कस्ट घटाउँदैन भन्ने कुराहरू चाहिँ उहाँले निकालिरहनुहुन्छ। चोभार सुक्खा बन्दरगाहको आन्तरिक पूर्वाधार तयार भए पनि व्यापारिक नाकासँग जोड्ने भरपर्दो पूर्वाधार नहुँदा सञ्चालनमा समस्या आएको देखिन्छ। पृथ्वी राजमार्गको घुमाउरो बाटो पार गर्दै चोभारसम्म आउन झन्झट छ। अझ कतिपय व्यवसायीका त तराईका जिल्लामै गोदाम छन्। गठन आदेशले निजी क्षेत्रबाट सुक्खा बन्दरगाह सञ्चालन गर्ने भन्ने कुरो चाहिँ हाम्रो गठन आदेशको मूलभूत उद्देश्यमा छ। भनेपछि आज हामी इन्टरमोडलबाट त्यो चलाउँदैछौँ। सकिन्थ्यो, हामीले हिजोका दिनदेखि एक्सर्साइज गरेर टेन्डर आह्वान गरेर आज प्रधानमन्त्रीज्यूले निजी क्षेत्रलाई पोर्ट सँगसँगै हस्तान्तरण गरिदिनु पर्थ्यो। टर्मिनल बुझ्नु भएन, अपरेसन गर, सरकारले ब्याकअप गर्छ भन्नु पर्थ्यो। त्यो हामीले गर्न सकेनौँ। त्यसले गर्दा यो काम पनि अब अर्थ वाणिज्य मन्त्रालयले छिटोभन्दा छिटो गरिदिनु पर्छ भन्ने मलाई लाग्छ। सँगसँगै अब रेल इक्वली इम्पोर्टेन्ट छ। हेर्नुहोस्, यदि हामीले रेललाई यहाँ ल्याउन सकेनौँ भने हामीले सोचेको अनुसार चाहिँ के अरे कस्ट र टाइम मिनिमाइज हुन्न। भारतको रक्सौल हुँदै आउने रेल र चीनबाट आउने रेलको समेत मिलन बिन्दु हुने गरी चोभारमा बन्दरगाह बनाइएको हो। त्यस्तै काठमाडौँ तराई द्रुतमार्ग बनेपछि 3 देखि 4 घण्टामा वीरगञ्जबाट काठमाडौँ कन्टेनर आउन सक्छन्। तर अहिलेसम्मको काम हेर्दा द्रुतमार्ग बनिसक्न अझै 3 वर्षभन्दा धेरै समय लाग्ने देखिन्छ। सरकारले नाकाहरूमा भएका बन्दरगाहको बोझ घटाउँदै कन्टेनरमा दोहोरो सिल लगाएर काठमाडौँको बन्दरगाहलाई काम दिने तयारी गरिरहेको भनेको छ। तर त्यसले मात्रै बन्दरगाह सञ्चालनलाई दिगो बनाउने देखिँदैन।
क्यामेरामा जय तामाङका साथ पवन तिमिल सिन्हाको रिपोर्ट। सरकारले जेठ 21 गते शनिबारदेखि स्याङ्जाको कालीगण्डकी ए जलविद्युत आयोजनाबाट उत्पादित बिजुली भारत निकासी गरिरहेको छ। नदीमा पानीको बहाव बढेसँगै कालीगण्डकी ए को 140 मेगावाट, त्रिशुलीको 23 मेगावाट र देवीघाटको 14 मेगावाट बिजुली भारत निर्यात हुनेछ। तर कोहलपुर सुर्खेत प्रसारण लाइनको क्षमता नबढाउँदा कर्णाली प्रदेशवासी भने विद्युत अनियमित भएर हैरान छन्। कर्णाली प्रदेशका 8 जिल्लामै विद्युत अनियमित छ। कारण हो कोहलपुर सुर्खेत 33 केभीए प्रसारण लाइनको क्षमता अपुग हुनु। प्रसारण लाइनको क्षमता बढाउने योजनालाई गति दिन सरकारलाई चासो छैन। प्रसारण लाइन नबन्दाको भार कर्णालीवासीले उठाइरहेका छन्। छिनछिनमा गइरहने विद्युतले उपभोक्ताको दिनचर्या नै असहज बनेको छ। विद्युत आए पनि भोल्टेज कम हुने, चिमहरू जल्ने, कोइल जाने, इलेक्ट्रोनिक सामान बिग्रिने लगायतका समस्या त छँदैछन्। उद्योग कल कारखाना पनि चौपट भएका छन्। यसलाई अब स्थानीय सरकार भनौँ या प्रदेश सरकार अथवा राजनीतिक नेतृत्वले अलिकति ध्यानमा राखेर यसको केही समस्या समाधान गरिदिनु पर्ने हो। उहाँले पनि खासै चान्स जस्तो लाग्दैन। एकातिर बत्ती बाल्न पनि पाउँदैन है। अब महिनामा चार्ज नतिरी हुँदैन। एक महिनामा बिल तिर्न आएन भने चार्ज कति धेरै काट्नुहुन्छ क्या। अब एउटा सेवा सुविधा पैसा तिरिसकेपछि त सेवा सुविधा पनि राम्रोसँग दिन सक्नु पर्यो नि त। त्यो भनेको छैन कि विद्युत प्राधिकरणले लापरवाही, एकदम लापरवाही छ। विद्युत प्राधिकरणले तत्काल समस्या समाधान नगरे उद्योग बन्द गरेर सरकारलाई चाबी हस्तान्तरण गर्ने चेतावनी उद्योग व्यवसायीले दिँदै आएका छन्। वास्तवमा जो उद्योगहरू सानोभन्दा सानो सञ्चालन गरिरहेको हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा आफ्नो उद्योग धन्दा बन्द गरेर नै बस्नुपर्ने अवस्था भएको छ। यो तर्फ सम्बन्धित निकाय जस्तो स्थानीय सरकार, प्रदेश सरकार यसमा एकदमै निरन्तरता चिन्ता चासो उनीहरूले देखाउनु पर्ने आवश्यकता देखिन्छ। अनियमित विद्युतले आजित भएका व्यवसायी र उपभोक्ताले पटक पटक लोड सेडिङ अन्त्य गर्न माग गर्दै विद्युत प्राधिकरणको कर्णाली प्रादेशिक कार्यालय र वितरण केन्द्रमा अल्टिमेटम सहितको ध्यानाकर्षण पत्र बुझाएका छन्। तर प्राधिकरणले पुराना र जीर्ण संरचना तथा प्रसारण लाइनको क्षमता अभावले विद्युत अवरुद्ध हुने गरेको रेडिमेड जवाफ दिने गरेको छ। 32 मिटर ट्रान्समिसन लाइनको हाइट अर्को हुन्छ। त्यसमा रुखहरू बाढी पहिरो गयो अथवा रुख ढल्यो भने पनि त्यो ट्रान्समिसन लाइनको तारसँग पुग्न सक्ने सम्भावना कम हुन्छ। तर हामीहरूको यो 33 केबी लाइन 11 मिटर पोलमा हामीहरूले ल्याएका छौँ। त्यो 11 मिटर पोलबाट त्यो 33 केबीको संरचना बनेको हुन्छ। त्यो 11 मिटर पोल चाहिँ हाइट कम हुने भएको कारणले गर्दा त्यो 11 मिटर पोलभन्दा माथिहरू रुख हुन्छ। त्यो रुखहरू ढल्दाखेरि लाइनमा पर्ने र लाइन अवरुद्ध हुने कारणहरूले गर्दा नै यो समस्या आएको हो। कर्णालीमा विद्युत अनियन्त्रित हुने समस्या नयाँ भने होइन। हावाहुरी, वर्षा, बाढी र पहिरोका कारण बेला बेला विद्युत अवरुद्ध हुने गरेको छ। तर मुख्य समस्या प्रसारण लाइनकै हो। प्रदेश तथा स्थानीय सरकार निर्माण भएपछि विकास निर्माणका काम र उद्योग क्षेत्रमा उत्साह आउन थालेको थियो। विद्युत अनियमितसँगै लो भोल्टेजको समस्या बढेपछि खुलेका उद्योग पनि बन्द हुन थालेका छन्। ग्यालेक्सी 4K का लागि क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपालले आफ्नो पहिलो खेल आज ओमानसँग खेल्दैछ। अहिले केही बेरमा अमेरिकाको ह्युस्टन स्थित मुसा क्रिकेट स्टेडियममा नेपाल र ओमान बीच प्रतिस्पर्धा हुनेछ। प्रशिक्षक पुबुदु दासानाइकेले नेपाली टिम तयार रहेको बताए पनि पहिलो रोजाइका ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेलले चोटका कारण श्रृङ्खलाको पहिलो खेल गुमाउनेछन्। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा अहिले केही बेरमा नेपालले ओमानसँग खेल्दैछ। खेल राति 9:15 अमेरिकाको ह्युस्टन स्थित मुसा क्रिकेट स्टेडियममा हुनेछ। लिग 2 मा नेपालको यो 13औं खेल हो। नेपाल 7औं जितको लक्ष्यसहित मैदानमा उत्रदैछ। लिग 2 मा शीर्ष स्थानमा रहँदै आगामी वर्ष हुने एक दिवसीय विश्वकप छनौट खेल्न जित्नै पर्ने दबाव छ। तर नेपाललाई सुरुवाती झट्का लागिसकेको छ। नेपालका दुई ओपनर आसिफ शेख र कुशल भुर्तेल घाइते भएका छन्। पहिलो रोजाइका दुई ओपनर नहुँदा नेपालको ब्याटिङ केही कमजोर हुने सम्भावना छ। यी दुईको स्थान सुनिल धमला र सुभाष खकुरेले लिनेछन्। सन् 2017 पछि राष्ट्रिय टिममा फर्केका सुनिल धमलाका लागि ओडिआई डेब्यू हुनेछ। सुभाष भने दुई ओपनर घाइते भएपछि मात्रै अमेरिका पुगेका हुन्। दिपेन्द्र सिंह एरी र रोहित पौडेलको इनिङ्स बढी महत्वपूर्ण हुने देखिन्छ। ब्याटिङ केही कमजोर हुने देखिँदा बलिङ थप मजबुत हुन जरुरी छ।
प्रमुख प्रशिक्षक पुबुदु दशानायकेले टिम तयार भएको बताएका छन्। टिममा उत्कृष्ट वातावरण रहेको भन्दै उनले मिडल अर्डर स्ट्रेट रहेको र बलिङ डिपार्टमेन्ट सबैभन्दा उत्कृष्ट रहेको जिकिर गरे। लिगमा चौथो वा पाँचौं हुन जित जरुरी रहेको उनको भनाइ छ। ओमान भने 33 खेल खेलेर 19 मा जित र 12 मा हार सहित 40 अङ्कसहित शीर्ष स्थानमा छ। 28 अङ्कसहित स्कटल्यान्ड दोस्रो, 26 अङ्क बनाएको युएई तेस्रो, 20 अङ्क जोडेको अमेरिका चौथो, 14 अङ्कमा नामिबिया पाँचौं स्थानमा रहँदा नेपालले 12 खेलमा 6 मा जित र 6 मा हारका साथ 6औं स्थानमा छ। 20 खेल खेलेर मात्र 1 खेल जितेको पीएनजी अङ्क तालिकाको पुछारमा छ। ओमानले भने पहिलो खेलमा अमेरिकासँग 114 रनको लज्जास्पद हार बेहोरेको छ। नेपालसँगको खेलबाट उसले त्यो पीडा मेटाउन चाहन्छ। ओमानको यो अन्तिम श्रृङ्खला हो। यो सँगै उसले 3 वर्षे लिगको सर्कल समेत पूरा गर्नेछ। यसअघि नेपाल र ओमान बीच विश्वकप लिग 2 मा 4 खेल भएको छ। ओमान 3 खेलमा विजयी हुँदा नेपालले मात्र 1 खेल जितेको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। एमसीसी अनुमोदनपछि अमेरिकाबाट 3 महिनामा 3वटा उच्चस्तरीय भ्रमण। अमेरिकी सेनाका एसिया प्रशान्त कमान्डर काठमाडौँमा। प्रधान न्यायाधीशबाट निलम्बित भएको 4 महिना बित्न लाग्दा पनि राणाले सरकारी आवास छाडेनन्। महाभियोगको टुङ्गो लगाउन पनि राजनीतिक नेतृत्व उदासीन। मनसुन सक्रिय भए लगत्तै देशका विभिन्न ठाउँमा बाढी र पहिरो। केही ठाउँमा राजमार्ग अवरुद्ध। विज्ञ भन्छन् 17 लाख मानिस प्रभावित हुन सक्छन्। गाजालाई वैधानिकता दिने थाइल्यान्ड बन्यो पहिलो एसियाली देश। कानुन परिवर्तन गरी गाजा खेती र प्रयोग खुल्ला। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल र ओमान बीचको खेल केही बेरमा। जारी सिरिजमा दुवै टोली पहिलो जितको खोजीमा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.